नमस्कार रातोपाटी न्यूज बुलेटिनमा स्वागत छ म सुभेक्षा रेग्मी तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौ आजका हेडलाइन्सबाट एमालेको नाराबाजी बीच प्रतिनिधि सभा बैठकमा दुई अध्यादेश स्वीकृत एमाले यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा नरहेको प्रमुख सचेतक भट्टराईको स्पष्टोक्ति एमसीसी विरुद्ध मंगलबार पनि काठमाडौँमा विरोध प्रदर्शन 50 करोड डलरमा नेपालको स्वाधीनता बिक्री गर्न नदिने माले महासचिव मैनालीको भनाई एमाले ओलीको प्राइभेट कम्पनीमा रूपान्तरण भइसकेको अध्यक्ष नेपालको भनाई संसदमा आफ्नो उपस्थितिले एमाले अध्यक्ष केपी शर्मा ओलीको साथो गएको दावी एमसीसी सम्झौतालाई अगाडि बढाउन सरकारको दायित्व भएको गृहमन्त्री खाँडको भनाई एमसीसी परियोजना ऋणमा नभई निशर्त अनुदान भएको स्पष्टोक्ति र केही दिनदेखि स्थगित बार एसोसिएसनको आन्दोलन पुनः सुरु राजनीतिक दलहरू न्यायपालिका विवादमा मूकदर्शक भएर बस्न नमिल्ने बार अध्यक्ष श्रेष्ठको भनाई समाचार अब विस्तारमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको चर्का नाराबाजीबीच प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा दुईवटा अध्यादेश स्वीकृत गरिएको छ कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रस्तुत गर्नुभएको यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश स्वीकृत गरिएको हो बैठकमा दुवै अध्यादेशमाथि नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विरोधको सूचना प्रस्तुत गर्नुभएको थियो एमालेको अवरोधका बीच सभामुख अग्निप्रसाद सापकोटाले संसदको कार्यसूची अघि बढाएपछि सांसद सुवालले त्यसो गर्नु संसदीय परम्परा विरुद्ध हुने भन्दै आपत्ति जनाउनु भएको थियो उहाँले संसद अवरोधकै बेला एमसिसी जस्तो देशघाती सम्झौता पारित गर्ने काम गर्न नहुनेतर्फ पनि सभामुख सापकोटाको गम्भीर ध्यानाकर्षण गराउनुभयो उहाँले सो सम्झौता देशघाती भएको भन्दै खारिज गर्न पनि माग गर्नुभएको छ प्रमुख प्रतिपक्षले संसद अवरोध गरेको बेला कार्यसूची अगाडि बढाउनु संसदीय परम्परा होइन कार्यसूची अघि बढाइनु हुँदैन संसद स्थगित गरेर प्रमुख प्रतिपक्षीय दलसँग वार्ता गर्नु उपयुक्त हुन्छ संसद अवरोधकै बेला अध्यादेश र विधेयकहरू पेस हुनु र देशघाती एमसिसी सम्झौता पनि यसरी नै पेस गरेर पास गर्ने तयारी हुनेछ त्यसको हामी विरोध गर्छौँ एमसिसी सम्झौताको अनुसूची एकमा भूतल हुँदै भारतको सीमासम्म विद्युत प्रसारण लाइन तान्ने योजना नेपालको जल विद्युत भारत हुँदै सिङ्गापुरसम्म लैजाने र नेपाललाई अन्धारोमा राख्ने हो अध्यादेश स्वीकृत भएपछि प्रतिनिधि सभाको बैठक बुधबार 1 बजेसम्मका लागि स्थगित गरिएको छ यता संसद बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक भट्टराईले एमाले कुनै पनि शर्तमा यथास्थितिमा एमसिसी पास गर्ने पक्षमा नरहेको स्पष्ट पार्नुभयो गठबन्धन तोडेमा एमाले एमसिसी पास गर्न सघाउने भन्ने हल्लामा सत्यता नरहेको भट्टराईको भनाइरहेको छ एमालेलाई गठबन्धन तोड्न कुनै रुचि नभएको उल्लेख गर्दै उहाँले वर्तमान सरकार पूर्ण अवधि चलोस् र गठबन्धन जारी रहोस् भन्ने पक्षमा एमाले रहेको बताउनुभयो फेरि पनि हामीले सभामुखको बीचमा उठायौँ तपाईँका सामान्यमा दुईवटा विकल्प छन् एउटा तपाईँले यथाशीघ्र नेकपा एमाले निष्कासन गरेका सांसदहरूको हकमा तपाईँले सूचना प्रकाशित गर्नुहोस् विलम्ब भए पनि प्रकाशित गर्नुहोस् र गल्ती महसुस गर्नुहोस् यदि त्यसो गर्न चाहनुहुन्न तपाईँ भने मार्ग प्रशस्त गर्नुहोस् नेकपा एमाले आजीवन अन्याय र अत्याचारका विरुद्ध लड्यो जनताको न्यायका लागि लड्यो अब आफैलाई अन्याय हुँदा चाहिँ एमाले नलड्ने कुरो भएन एमालेलाई भएको अत्याचारका विरुद्ध हामी लडिरहेका छौँ यो हाम्रो निरन्तर जारी रहन्छ जबसम्म तपाईँले यो दुईवटा विकल्पमध्ये एउटा सच्याउनुहुन्न तबसम्म हामी जारी नै राख्छौँ भनेर भन्यो प्रचण्ड यस्ता प्रचारबाजीमा बहुत माहिर हुनुहुन्छ उहाँले नेकपा एमालेलाई बदनाम गर्नका लागि धेरै वर्षदेखि यस्ता कुरा गर्दै आउनु भएको छ तर एउटा पनि पुष्टि भएको छैन उहाँले लगाएका आरोपहरू एमाले एउटा पनि अहिलेसम्म चाहिँ व्यवहारमा देख्न पाएको कसैले पनि छैन त्यसकारण यस्ता मिथ्या आरोपको कुनै अर्थ छैन एमालेलाई अहिले यो गठबन्धन तोड्न कुनै रुचि छैन सरकारमा जान कुनै रुचि यस्तै नेकपा एमालेका सांसद शेरबहादुर तामाङले सत्तापक्षले संसद अवरोध गरिरहेको आरोप लगाउनु भयो एमाले संसद चलाउनका लागि सत्तापक्ष र प्रतिपक्ष बीचको वार्ता चाहेको भए पनि सत्तापक्ष वार्ता नगरी पेलेर जाने बोर्डमा रहेको उहाँको भनाइरहेको छ यता नेकपा माओवादी केन्द्रका सांसद राम कार्कीले एमाले संसद अवरोध गरेर संविधानको मर्यादालाई नाघेको टिप्पणी गर्नुभयो उहाँले एमाले प्रजातान्त्रिक अभ्यास आत्मसात गर्ने हो भने आफूलाई अमर्यादित बनाउनु नहुने बताउनु भयो जहाँ मतलब अदालतमा खोज्नुपर्ने उपचार संसदमा खोज्ने संसदमा पाउनुपर्ने उपचार लगेर
गएर चाहिँ मन्त्री परिषदमा खोज्नु भनेको वास्तवमा डेमोक्रेसीलाई डिरेल गर्ने कुरा नै हो। अवरोधकै बिच दुईवटा अध्यादेश त तपाईँहरूले पास गर्न सक्नुभयो भने विधेयक त्यो त्यो यसलाई चाहिँ कसरी लिनुभएको छ, सफलताकै रूपमा लिनुभएको छ, उहाँहरू नरम पर्नुभयो भन्ने छ कि के? मैले यसलाई नरम कडाको कुनै भएन, अब अर्जेन्सी कस्तो छ त्यस हेरेर अगाडि बढ्ने हो। तर मुख्य रूपमा अहिले पनि हामी नेकपा एमालेलाई के भएछ भने उसले लामो समय आफूलाई एउटा डेमोक्रेटिक देखाउन प्रयत्न गरेको हो भने उसले यसलाई नेकपा एकीकृत समाजवादीका सांसद सोमप्रसाद पाण्डेले संसद अवरोध गर्नुपर्ने खालको कुनै इस्यु नभएको बताउनु भयो। एमाले केवल अवरोधका लागि अवरोध मात्रै गरिरहेको उहाँको तर्क रहेको छ। विभिन्न पखेडा झिकेर संसद अवरोध गरी राजनीतिक अस्थिरता ल्याउन खोजिएको उहाँले बताउनु भयो। अब इस्यु छैन, विषयवस्तु चाहिँ सदनमा त्यो खालले अवरोध गर्नुपर्ने कुनै एजेन्डाबाट चाहिँ भएको छैन, केवल अवरोधको निम्ति अवरोध भएको देखिन्छ। यो एउटा दुःखदायी कुरा पनि हो भन्दाखेरि चाहिँ राजनीतिक स्थिरताको निम्ति जसरी आज नेपाली जनताले हामीलाई मत दिएर धन्ने दुई तिहाईको मतको सरकार बनाएका थिए, त्यो अब यो अवस्थामा आइपुगेको छ। त्यो मात्रै होइन, अब अरू पनि बखेडा झिकेर सदन अवरोध गर्ने अरू खालका गतिविधि गरेर चाहिँ राजनीतिक रूपमा जुन स्थिरता ल्याउनु पर्ने त्यसको ठाउँ अस्थिरता बढी चाहिँ जन्माउने खालको अवस्था जुन सिर्जना भएको थियो यो चाहिँ व्यतीत हो। र मैले त देखेको अहिले जुन खालको सदन अवरोध भएको छ त्यो सदन अवरोध गर्ने खालको एजेन्डा त्यो खालको इस्यु चाहिँ होइन। यो उहाँहरूले चाहिँ एउटा अब किन यस्तो भएको छ हामी पनि बुझ्न सकिरहेका छैनौँ, तर यसले चाहिँ अन्ततः राजनीतिक दलहरूलाई र स्वयं नै उहाँले जुन विषय उठाएर संसद अवरुद्ध गरिएको छ त्यो विषय संसद अवरुद्ध गर्ने खालको नभएको टिप्पणी गर्नुभयो। संसद अवरुद्ध गर्नाले राजनीतिक दलहरू र स्वयं एमालेलाई पनि राम्रो नहुने सांसद पाण्डेले बताउनु भयो। एमसिसी खारेज गर्न माग गर्दै आएका मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी नेकपा माले सहितमा राजनीतिक दलहरूले मङ्गलबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। एमसिसी संसदबाट पारित गर्न नदिने चेतावनी दिँदै नेकपा क्रान्तिकारी माओवादीका नेता सिपी गजुरेल, नेकपा मालेका महासचिव सिपी मैनालीसहितका नेताहरूको अगुवाईमा काठमाडौँमा विरोध प्रदर्शन गरिएको हो। कार्यक्रममा बोल्दै नेकपा मालेका महासचिव एवं पूर्व उप प्रधानमन्त्री सिपी मैनालीले एमसिसी अनुदान नभएको दावी गर्नुभयो। उहाँले कुनै पनि अनुदान संसदबाट पास गर्नु नपर्ने र एमसिसी प्रचार गरे अनुसार अहिले नआएको समेत बताउनु भयो। महासचिव मैनालीले एमसिसी मार्फत अमेरिकाले नेपाललाई सैन्य रणनीतिभित्र पारेर चीनसँग लड्नको लागि नेपाललाई अखडाको रूपमा प्रयोग गर्न चाहेको समेत बताउनु भयो। उहाँले $50 करोड नेपालको स्वाधीनता बिक्री गर्न नदिने बताउनु भयो। संयुक्त राज्य अमेरिकाले आफ्नो सुरक्षा रणनीतिलाई यसको माध्यमबाट लागू गर्ने यसको उद्देश्य भएकोले र त्यस्तो काम हुँदा हाम्रो मुलुकको शान्ति खतरामा पर्ने, यहाँ अशान्ति हुने, अस्थिरता हुने, हाम्रो मुलुक चाहिँ एउटा रणभूमिमा परिणत हुने, हाम्रो स्वतन्त्र सार्वभौम सत्ता खण्डित हुने र देशकै अस्तित्वमा प्रश्न उठ्ने भएकोले हामीहरूले यो एमसिसी सम्झौता धोका हो, यो राष्ट्रघाती छ, यसलाई फिर्ता लैजाउँ भनिरहेका छौँ। पहिलो कुरा त के भने तपाईँले यो भन्दा मैले खुलेर बोल्न नसक्ने को हुन् भनेर जनताले बुझ्न चाहन्छन्। म भन्छु सत्ताधारी हुन्। अहिले सत्ताधारी गठबन्धनमा 5 दल छन्, जसमध्ये एउटा दल राष्ट्रिय जनमोर्चाले चाहिँ खुलेरै विरोध गरिरहेको छ, ती बाहेक अरूहरूले खुलेर विरोध गर्न सकिरहेका छैनन्। त्यस्तै नेकपा क्रान्तिकारी माओवादीका नेता सिपी गजुरेले एमसिसी नेपालीहरूका लागि एउटा धोका भएको बताउनु भयो। उहाँले विकास निर्माणको नाममा आउने रकमको नाममा अमेरिकाले सुरक्षा रणनीति भित्र्याउन चाहेको आरोप लगाउनु भयो। नेता गजुरेले एमसिसी सम्झौता खारिज नभएसम्म आन्दोलन जारी रहने पनि बताउनु भयो। उहाँले एमसिसी पारित भए नेपाल रणभूमिमा परिणत हुने दावी गर्नुभयो। उहाँले अमेरिकाको पैसा खाएकाहरूले आश्वासनमा बिकेकाहरूले नै एमसिसी पास गर्न खोजेको आरोप लगाउनु भयो। यो एमसिसी चाहिँ जुन प्रयोजनको निम्ति नेपालमा आइरहेको छ नि त्यो भनेर प्रचार गरिएको जस्तो गरी यो आएको छैन, यसलाई अनुदान हो भनेर भनिरहेका छन्। यो अनुदान हुँदै होइन। अब तपाईँहरूलाई पनि थाहा छ कुनै अनुदानलाई संसदबाट पास गर्नुपर्छ र कुनै अनुदानलाई पर्दैन नि। अनुदान त थुप्रै आउने गरेको छ नेपालमा, तर त्यो संसदबाट कुन चाहिँ पास हुन्छ, यो संसदबाट पास हुनुपर्ने चाहिँ जुन उसले प्रावधान राखेको छ यो अनुदान हुँदै होइन। र औ यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भनेर जो भनिन्छ अमेरिकाको जुन एउटा रणनीति छ त्यो रणनीतिको एउटा अभिन्न अङ्ग हो र नेपालले उसलाई त्यो रणनीतिभित्र पार्न चाहन्छ।
वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजक विश्वभक्त दुलाल आहुतिले संसदवादी दलमा पनि देशभक्त नेताहरू भएकोले सहजै एमसिसी पास हुन नसकेको बताउनुभयो। उहाँले केही पार्टीहरू फुटबाट आएकोले आगामी चुनावलाई मध्यनजर गरेर एमसिसीको पक्षमा पहिले जति हौसिन छोडेको बताउनुभयो। संयोजक दुलालले एमसिसी लागू भएको छैन भन्ने कुरा सत्य नभएको र एमसिसी भन्ने संस्था एमसिए भन्ने संस्था बनेर 11 अर्ब बढी रकम खर्च गरिसकेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदमा आफ्नो उपस्थितिले एमाले अध्यक्ष केपी शर्मा ओलीको सातो गएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले संसदमा आफ्नो उपस्थितिले ओलीको सातो गए पनि आफूहरूको ध्येय भने कम्युनिस्ट आन्दोलन र नेपाल राष्ट्रको गरिमालाई उच्चो बनाउनु रहेको बताउनु भयो। मङ्गलबार पोखरामा आयोजित पार्टीको गण्डकी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले एमाले संसदमा संविधानको सम्मान गर्ने नारा लगाए पनि कहिल्यै सम्मान नगरेको दावी गर्नुभयो। एमाले संसदीय मर्यादाको समेत पालना नगरेको अध्यक्ष नेपालको आरोप रहेको थियो। उहाँले एमाले संसदबाट आफूहरूलाई हटाउन दबाब दिए पनि त्यो अधिकार कसैलाई नरहेको बताउनुभयो। अध्यक्ष नेपालले एमाले आफ्नो पार्टीको प्रमुख प्रतिद्वन्दी भएको पनि बताउनुभयो। उहाँले एमाले ओलीको प्राइभेट कम्पनीमा रूपान्तरण भइसकेको दोहोर्याउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले एमसिसी सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताउनु भएको छ। मङ्गलबार जनकपुरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री खाँडले एमसिसी सम्झौता पूर्ववर्ती सरकारकै पालामा सुरु भएको भन्दै यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताउनुभयो। उहाँले एमसिसीको प्रस्ताव देशको विकासका लागि नेपाल सरकारले नै अघि बढाएको पनि बताउनुभयो। अब एमसिसी पूर्ववर्ती सरकारहरूको पालोमै अगाडि बढेको हो र यो नेपालको विकासका लागि नेपाल सरकारले नै एमसिसीको प्रस्तावलाई चाहिँ अगाडि बढाएको हो र नेपाल सरकार र एमसिसी परियोजनाको बिचमा धेरै वर्ष अगाडि नै सम्झौता भएको हो र त्यो सम्झौतालाई अगाडि बढाउनु सरकार गृहमन्त्री खाँडले एमसिसी परियोजना ऋणमा नभई निशर्त अनुदान भएको स्पष्ट पार्नुभयो। सरकारले नेपालको विद्युतीकरण र सडक निर्माणका लागि गरेको प्रस्तावलाई अमेरिकी सरकारले स्वीकार गरी एमसिसी परियोजना आएको उहाँले बताउनुभयो। उहाँले एमसिसी संसदबाट पारित गर्ने सम्बन्धमा राजनीतिक दलहरूबीचमा छलफल चलिरहेको उल्लेख गर्दै छलफलबाट निष्कर्ष निस्किने र अगाडि बढ्ने बताउनुभयो। समाचारमा अब एकैछिन ब्रेक। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल बार एसोसिएसनका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमनको सम्बन्धमा राजनीतिक दलहरूले आफ्नो निर्णय गर्नुपर्ने बताउनु भएको छ। मङ्गलबार बार एसोसिएसनले सर्वोच्च अदालतमा आयोजना गरेको विरोधको कार्यक्रमपछि बार एसोसिएसनको भवन परिसरमा सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराको बहिर्गमनको लागि सबै राजनीतिक दलहरूलाई बारले आग्रह गरेकाले यस सम्बन्धमा दलहरूले आफ्नो निर्णय गर्नुपर्ने बताउनु भयो। राजनीतिक दलहरू न्यायपालिकामा भइरहेको विवादको सम्बन्धमा मुखदर्शक भएर बस्न नमिल्ने उहाँको भनाइरहेको छ। भ्रष्टाचार मुक्त न्यायपालिका बनाउनका लागि राजनीतिक दलहरूले पहल गर्नुपर्ने उहाँले बताउनुभयो। नेपाल बार एसोसिएसनले उहाँको बहिर्गमनको लागि हामीले सत्र पुग्दा विभिन्न दलहरूलाई पनि दिइसकेका छौँ। प्रधानमन्त्रीदेखि लिएर प्रतिपक्षी दलको नेता सम्मका जो संसदका नेताहरूलाई हामीले दिइसकेका छौँ। उहाँहरूले यो विषयमा आफ्नो निर्णय गर्नुपर्दछ। यो मुखदर्शक भएर बस्नु भनेको न्यायपालिकालाई भ्रष्टाचारमा तुलनामा दुबै राख्ने उहाँहरूको उद्देश्य हो भने त्यही अनुसार भन्नु पर्छ। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराले आफ्नो नाङ्गिएको कुरा स्वीकार गरिसकेको दावी गर्नुभयो। न्यायपालिकालाई नाङ्गिन नदिनका लागि प्रधान न्यायाधीशले पदबाट राजीनामा दिनुपर्ने उहाँले बताउनुभयो। केही दिनदेखि स्थगन भएको बार एसोसिएसनको आन्दोलन पुनः सुरु भएको छ। मङ्गलबार कानुन व्यवसायीहरूले नाराबाजीसहित सर्वोच्च अदालत पुगेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म विरोधको कार्यक्रम जारी रहेको नेपाल बार एसोसिएसनले जनाएको छ। एक महिनादेखि केही दिन बाहेक निरन्तर रूपमा गिरावट हुँदै आएको शेयर बजार मापक निक्से परिसूचक मङ्गलबार उकालो लागेको छ। सोमबार नेपाल राष्ट्र बैङ्कले पछिल्लो समय आयात अत्याधिक रूपमा बढेको भन्दै वस्तु आयात गर्दा बैङ्क ऋण प्रयोग गर्न नपाइने व्यवस्था गरेको छ। राष्ट्र बैङ्कको यस्तो व्यवस्थाले तरलता बढाउने अपेक्षाले नेप्से परिसूचकमा हरियाली छाएको हो।
सोमबार 17.93 अङ्कले गिरावट आएको नेप्से परिसूचक आज 56.73 अङ्कले बढेर 2415.55 बिन्दुमा पुगेको छ। यता ठूला कम्पनीको बजार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 11.34 अङ्कले बढेर 462.52 अङ्कमा पुगेको छ। आज कारोबारमा आएका 226 कम्पनीको 49,74,253 कित्ता सेयर 2,38,35,59,847 रुपियाँ बराबरको कारोबार भएको छ। सोमबार 2,46,46,89,862 रुपियाँ बराबरको कारोबार भएको थियो। आज कारोबारमा आएका 13 उपसमूहको सूचकहरूमा हरियाली छाएको हो। अब खेल प्रसङ्ग। साफ फुटबल च्याम्पियनसिपको उपविजेता नेपाली फुटबल टोलीलाई सरकारले नगदसहित सम्मान गरेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा युवा तथा खेलकुद मन्त्रालयले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले पहिलो पटक फाइनलमा स्थान बनाउँदै उपविजेता भएको टोलीलाई जनै 5,00,000 नगदसहित सम्मान गर्नुभएको हो। यसअघि 13 संस्करणको साफ उपविजेता भन्दै स्वदेश फर्किएको टोलीलाई सरकारले कार्तिक 1 गतेको मन्त्री परिषदको निर्णयबाट जनै 5,00,000 रुपियाँ पुरस्कार दिने घोषणा गरेको थियो। सोही अनुसार सरकारले 23 खेलाडीलाई 5,00,000, 3 प्रशिक्षकलाई जनै 3,00,000 र 4 अफिसियललाई प्रमाणपत्र सहित सम्मान गरेको हो। युवा तथा खेलकुद मन्त्रालयले आयोजना गरेको सम्मान कार्यक्रममा मन्त्री महेश्वर गहतराज पनि सहभागी हुनुभएको थियो। साफ फुटबलको इतिहासमा पहिलो पटक फाइनल प्रवेश गरेको नेपाल भारतसँग पराजित भएको थियो। पुरस्कार वितरणपछि बोल्दै प्रधानमन्त्री देउवाले राष्ट्रका लागि पदक दिलाउने खेलाडीलाई सम्मान गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा परिचय बनाउन खेलाडीले गरेको मेहनतप्रति आभार व्यक्त समेत गर्नुभयो। 13 साफ च्याम्पियनसिपमा नेपालले उपविजेताको स्थान हासिल गरेको अवसरमा राष्ट्रिय फुटबल टिमका खेलाडी प्रशिक्षक पदाधिकारीहरूलाई पुरस्कार तथा सम्मानपत्र वितरण गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। राष्ट्रिय एकता सम्मान गर्नलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा वृद्धि गर्ने खेल महत्त्वपूर्ण माध्यम हो। खेलाडीहरूले निस्वार्थ रूपमा राष्ट्रको सम्मानका लागि कुशलतापूर्वक गरेको प्रयासबाट हामी आज यो खुसी संसार गर्न पाएका छौँ। यसका लागि म सम्बन्धित प्रशिक्षक खेलाडी पदाधिकारी तथा फुटबल प्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। कार्यक्रममा मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरी, कप्तान किरण चेमजोङ र रोहित चन्द भने उपस्थित हुनुभएको थिएन। कप्तान किरण मालदिप्समा र रोहित इन्डोनेसियामा व्यावसायिक फुटबल खेल्न गएको जानकारी भएको छ। रातोपाती हेडलाइन आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। एमालेको नाराबाजी बीच प्रतिनिधि सभा बैठकमा 2 अध्यादेश स्वीकृत। एमाले यथास्थितिमा एमसिसी पास गर्ने पक्षमा नरहेको प्रमुख सचेतक भट्टराईको स्पष्टोक्ति। एमसिसी विरुद्ध मंगलबार पनि काठमाडौँमा विरोध प्रदर्शन। 50 करोड डलरमा नेपालको स्वाधीनता बिक्री गर्न नदिने माले महासचिव मैनालीको भनाई। एमाले ओलीको प्राइभेट कम्पनीमा रूपान्तरण भइसकेको अध्यक्ष नेपालको भनाई। संसदमा आफ्नो उपस्थितिले एमाले अध्यक्ष केपी शर्मा ओलीको साटो गएको दावी। एमसिसी सम्झौतालाई अगाडि बढाउन सरकारको दायित्व भएको गृहमन्त्री खाँडको भनाई। एमसिसी परियोजना ऋणमा नभई निशर्त अनुदान भएको स्पष्टोक्ति। र केही दिनदेखि स्थगित बार एसोसिएसनको आन्दोलन पुनः सुरु। राजनीतिक दलहरू न्यायपालिका विवादमा मुखदर्शक भएर बस्न नमिल्ने बार अध्यक्ष श्रेष्ठको भनाई। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाती.com पढ्दै गर्नुहोला। रातोपाती टिपी हेर्दै गर्नुहोला। नमस्कार।